नमस्कार इसंचार समाचारमा स्वागत छ म शर्मिला पुरी समाचार सुरु गरौ आजका मुख्य समाचारका शीर्षकहरुबाट प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहाल बीच भेटवार्ता सत्ता गठबन्धन कुनै पनि हालतमा तोडिनेवाला छैन अध्यक्ष माधव नेपाल एमाले सचिवालयको बैठक भक्तपुरमा सुरु आज तामाङ समुदायद्वारा सोनम लोसार पर्व मनाइँदै क्यानेडाका प्रधानमन्त्रीलाई कोभिड पोजिटिभ अब समाचार विस्तारमा प्रधानमन्त्री शेर बहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ प्रधानमन्त्री र अध्यक्ष दाहाल बीच अहिले बालुवाटारमा छलफल भइरहेको छ प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले प्रधानमन्त्री र माओवादी केन्द्रका अध्यक्ष दाहाल बीच भेटवार्ता जारी रहेको बताए स्थानीय तहको निर्वाचन एमसिसी लगायतका विषयमा छलफल गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बालुवाटार पुगेका हुन् पछिल्लो समय एमसिसीको विषयलाई लिएर सत्ता गठबन्धन दलहरू बीचमा नै मत भिन्न देखिएको छ प्रधानमन्त्री देउवा जसरी पनि एमसिसी अगाडि बढाउने पक्षमा देखिएका छन् भने नेकपा माओवादी केन्द्र र नेपाल एकीकृत समाजवादी एमसिसी संशोधन नगरी कार्यान्वयन गर्न नसकिने अडानमा देखिएका छन् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सत्ता गठबन्धन कुनै हालतमा नतोडिने बताएका छन् एकीकृत समाजवादी निकट अनिरा सबीको रक्तदान कार्यक्रममा नेपालले भने पत्र पत्रिकामा आएका कुराबाट दिमाग खराब नगर्नुहोस् यो गठबन्धन टुट्नेवाला छैन आज मध्याहतिर प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटेर गठबन्धन बलियो बनाएर जाने विषयमा छलफल गरेको नेताले बताए हामी तिनैजना बसेर छलफल गरौँ पत्र पत्रिकामा मन गरन्ती कुरा आएका रहेछन् उनले भने यो गठबन्धनलाई बलियो बनाएर जाने विषयमा छलफल गरेका छौँ नेकपा एमालेको सचिवालयको बैठक भक्तपुरमा सुरु भएको छ सरकारले जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने तयारी गर्दै निर्वाचन आयोगसँग परामर्श थालेसँगै एमाले छलफलमा जुटेको हो बैठकमा पार्टीको नियमावली र जनसङ्गठन सञ्चालन निर्देशिका निर्माण विभाग गठन प्रदेश जिल्ला र जनसङ्गठनका अधिवेशन लगायतका विषयहरूमा छलफल गर्ने एजेन्डा तय भएको छ बैठकमा पछिल्लो राजनीतिक अवस्था र स्थानीय तह निर्वाचनको रणनीतिबारे पनि छलफल हुनेछ एमाले सचिवालयमा 19 पदाधिकारी सम्मिलित छन् तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाइने सोनम लोसार अर्थात् नयाँ वर्ष पर्व आज विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ मञ्जुश्री पात्रो अनुसार आजदेखि 2858 वर्ष सुरु हुन्छ आजदेखि गाई वर्ष पुरा गरी बाघ वर्ष प्रवेश हुन्छ प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गर्ने सोनम लोसार पर्व मनाइन्छ मुसा गाई बाघ खरायो ड्रागन मेघ सर्प घोडा बाँदर चरा कुकुर र सुँगुर गरी 12 वर्गमा सोनम लोसारलाई विभाजन गरिएको छ लोसारका 12 वर्ष पशु पक्षीको नाम गणना गरिएकाले प्रकृति पूजक रहेको अनुसन्धानदाता टिका शेर्पाले जानकारी दिनुभयो तामाङ जातिको बाहुल्यता रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइन्छ यस वर्ष बुधबार मनाइने पर्वका अवसरमा सरकारले देशभर सार्वजनिक बिदा दिएको छ सुनको मूल्यमा 300 वृद्धि आज बुधबार सुनको मूल्य प्रति तोला 300 रुपियाँले बढेको छ नेपाल सुनचाँदी व्यवसायी महासङ्घले आज मूल्य तोक्दै सुनको मूल्यमा उकालो लागेको जानकारी दिएको हो जस अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 92,200 रुपियाँ र तेजाबी सुनको मूल्य प्रति तोला 91,700 रुपियाँ छ यसै गरी आज चाँदीको मूल्य प्रति तोला 1,255 रुपियाँ छ पेट्रोलको मूल्य अहिलेसम्मकै उच्च नेपाल आयल निगमले मङ्गलबार रातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाउँदा पेट्रोलको मूल्य भने अहिलेसम्मकै इतिहास तोडेको छ निगमले पछिल्लो पटक पेट्रोल डिजेल र मट्टितेलमा प्रति लिटर 3 र 3 रुपियाँ वृद्धि गर्दा काठमाडौँ उपत्यकाको हकमा पेट्रोलको मूल्य 142 रुपियाँ पुगेको छ यो मूल्य निगमको इतिहासमै सबैभन्दा बढी हो यसअघि 2070 सालमा प्रति लिटर पेट्रोल 140 रुपियाँ पुगेको थियो क्यानेडाका प्रधानमन्त्री जस्टिन ट्रुडोलाई कोभिड पोजिटिभ भएको छ आज बिहान मलाई कोभिड-19 भएको छ मैले आनन्द अनुभूति गरेको छु यो साता सार्वजनिक स्वास्थ्य निर्देशिका अवलम्बन गरेर टाढै बसेर मैले निरन्तर काम गर्नेछु सोमबार ट्रुडोले ट्विट गरेका छन् उनले सबैजनालाई कोभिड विरुद्धको खोप लगाउन समेत आग्रह गरेका छन् प्रधानमन्त्रीले कोभिड विरुद्ध खोप लगाइसकेका छन् उनले यही 4 जनवरीमा बुस्टर डोज लगाएका थिए
दक्षिण कोरिया बन्यो एसियाबाट कतार विश्वकपमा स्थान बनाउने दोस्रो टिम। दक्षिण कोरिया कतार विश्वकप 2022 का लागि स्थान बनाउने दोस्रो एसियाली राष्ट्र बनेको छ। यसै हप्ता इरान विश्वकपमा छनोट हुँदा मंगलबार भएको खेलमा घरेलु टोली सिरियालाई 2-0 ले पराजित गर्दै कोरियाले विश्वकपमा स्थान बनाएको हो। दुबईको अल रसिद मैदानमा भएको खेलमा कोरियालाई जिताउन जिन सु किम र चिङ हुनले एक एक गोल गरे। यससँगै समूह ए बाट विश्वकपमा दुई टोलीले स्थान बनाए। इरान 8 खेलबाट 22 अङ्क सहित शीर्ष स्थानमा रहँदै यसअघि नै विश्वकपमा स्थान बनाएको हो। समान 8 खेलमा 20 अङ्क जोडेको कोरिया दोस्रो स्थानमा रहँदै छनोट भयो। आजलाई संचार समाचार सकियो। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहाल बीच भेटवार्ता। सत्ता गठबन्धन कुनै पनि हालतमा तोडिनेवाला छैन, अध्यक्ष माधव नेपाल। एमाले सचिवालयको बैठक भक्तपुरमा सुरु। आज तामाङ समुदायद्वारा सोनम लोसार पर्व मनाइँदै। क्यानेडाका प्रधानमन्त्रीलाई कोभिड पोजिटिभ। हवस् त, आजलाई यी संचार समाचार सकियो। ताजा समाचारका लागि यी संचार समाचार हेर्दै गर्नुहोला। नमस्कार।